तो चलिए शुरू करते हैं। सो हेलो नमस्ते वेलकम ब्याक टु द न्यू भिडियो। आज चाहिँ मैले कपाल लिएर आइसकेको छु गाइज हैन। यसलाई फेसएप गरेर हैन गाइज क्लिक पारेर लिएर आइसकेको छु गाइज हैन। अनि मेरो यो भिडियो हेर्नु भएको त्यो तल लिंकको डिस्क्रिप्सनमा दिएको छ यो फाइलको लिंक, त्यहाँ गएर तपाईले डाउनलोड गर्नु होला। त्यो फाइल डाउनलोड गरिसकेपछि तपाईलाई जेटासीबाट पिक्सलल्याब चाहिन्छ। जेटासीबाट पिक्सलल्याब डाउनलोड गर्नु होला। अनि जेटासीबाट खोल्नु होला फर्स्ट टाइम। अनि त्यसपछि त्यहाँ लोगो सोको त्यहाँ हेर्न सक्नुहुन्छ तपाईले, त्यहाँ त्यसलाई क्लिक गरेर एक्सट्राक्ट हियर गर्नु होला। अनि पासवर्ड रिक्वायर हुन्छ गाइज हैन। पासवर्ड चाहिँ 4 डिजिटको रहेको छ। त्यहाँ म 4 डिजिट एकैचोटि दिने छु गाइज हैन। यहाँ माथि पासवर्ड लेखेको ठाउँमा हेर्नु होला। अनि एक्सट्राक्ट गरेपछि यहाँ फोल्डरहरू अलिकति मुभ सुभ गर्नुपर्ने हुन्छ। यहाँ मैले के गरेको छु तपाईले ध्यान दिएर हेर्नु होला। अनि तपाईले राम्ररी देख्नु भएन भने मलाई यसको ट्युटोरियल भिडियो चाहिएमा ट्युटोरियल भिडियो भनेर कमेन्ट सेक्सनमा भन्नु होला। के गर्ने थाहा नपाए चाहिँ मैले यहाँ गरेको तपाईहरु पहिलाकै हो भने चाहिँ तपाईलाई थाहा हुन सक्छ। र अहिले न्यू आउनु भएको छ भने चाहिँ ट्युटोरियल चाहिन्छ भनेर त्यहाँ कमेन्ट सेक्सनमा गरिदिनु होला कमेन्ट। पासवर्ड म यहाँ माथि दिइराखेको छु, तपाईले हेर्न सक्नुहुन्छ तपाईले। अनि यो लोगोको तपाईले आफ्नो नाम चाहिँ चेन्ज गर्नु होला। तपाईले जे मन छ त्यही नाम राख्नु होला, तपाईको आफ्नो नाम। यति गरेपछि तपाई सेभ गर्नु होला। अनि हुन्छ एक्सट्राक्ट पासवर्ड पनि माथि हेर्दै गर्नु होला। पासवर्ड त्यहाँ आइसकेको होला गाइज तपाईलाई केही प्रब्लम भयो चाहिँ गाइज हैन डिस्क्रिप्सनमा मेरो फेसबुकको लिंक छ, त्यहाँ गएर तपाईले मेसेज गर्न सक्नुहुन्छ मलाई। तपाईले केही प्रब्लम केही भयो भने हैन गाइज। सो डिस्क्रिप्सन माई फेसबुक लिंक इज इन डिस्क्रिप्सन। सो एनी प्रब्लम has occurred then message me।